त्यो कुरा मलाई माया लाग्न थाल्यो। यसरी हुँदैन यो प्रभु होइन भन्दै मैले क्यान्सल गर्दाखेरि म ज्वरोमा परेँ, म थलो परेँ, छोरा पनि बिमारी पर्यो। छोरा पनि त्यही भने, म पनि त्यही भने। त्यसरी कहाँ हुन्छ मम्मी? चर्च नजा भन्छ, त्यस्तो परमेश्वर भन्नुहुन्छ। चर्चमा नजा, त्यहाँ नजा, त्यहाँ नजानु भन्नुहुन्छ परमेश्वरले। अहिले दुष्टले चलायो भन्छ छोराले पनि। म पनि त्यही भने प्रार्थना गर्छु भन्दा भन्दै उ पनि थला पऱ्यो, म पनि थला परेँ है। एक हप्तासम्म हामी ज्वरोले थला पर्दाखेरि अनि मैले मेरो छोरा खुट्टामा समातेर प्रार्थना गर्न थालेँ। त्यतिखेर अनि हामी एउटै भूत बनाइरहेको। अनि तँहरूले किन मलाई भूत भनिस्, तँहरूले किन मलाई भूत भनिस्, म बोलेको, तँहरूले किन मलाई शङ्का गर्छस्, तँहरू रिसिभ गर, तँहरू यहाँ खराउ खराउ गर्नु। अनि फेरि छोरालाई उठाएँ, बाबु यो त दुष्ट होइन रहेछ, हामीले प्रभुलाई दुखी तुल्याएछौँ, आऊ घोडा टेक्न प्रार्थना गरौँ। अझै गर्नुपर्छ कसरी गरौँ त्यसो चल्नुपर्छ भनेर फेरि बाबुलाई उठाएर लिएर यहाँ घोडा टेक्यौँ। अब रिसिभ गर्छौँ प्रभुलाई कसरी के गर्छ भन्ने प्रार्थना गरेपछि त हाम्रो ज्वरो हट्यो। आमेन। अनि त्यहाँ अस्ति जनवरी त्यहाँ सुरु गरेको सङ्गति। अनि त्यसले गर्दाखेरि प्रभु योजना इच्छा यसरी रहेछ, मलाई थाहा थिएन। तर पनि एउटा केही काम नलाग्ने स्थितिमा न लेखाइ छ, न पढाइ छ, न सम्पत्ति, न धन, एउटा टु एउटा थाङ्ने नि आइमे 19 वर्ष भाडामा बसेर एउटा प्लास्टिक झोला बोकेर हिँड्ने आइमे आज प्रभुले यहाँसम्म डोराउनु भयो है। मेरो परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। अनि मण्डली परिवारले धेरै प्रार्थना गरिदिनु भएको छ। अनि धेरै धन्यवाद सम्पूर्ण मण्डलीलाई पनि होइन। त्यसले गर्दाखेरि पवित्रजना हामी कति कुरा थाहा पाउँछ। मलाई दर्शन त म त सानो बच्चा एकदमै दर्शन देख्नेमा सपना दर्शनमा एकदमै, तर बच्चा जति मैले सपना दर्शन देखेँ मैले 10, 11 वर्ष 12, 13 वर्ष उमेरमा देखेको दर्शन सपनाहरू 17, 18, 18, 19 वर्ष अनि विवाह गरी देखेको सपना दर्शन अहिले ठ्याक्कैले पुरा भइरहेको छ। अनि 2012मा पनि म साउदी अरबमा गएँ, त्यहाँदेखि दर्शन 40 दिन उपवास मैले त्यहाँ 6 वर्ष बसेँ साउदीमा। 10 वर्ष बस्दा 6 साल मैले फास्टिङ बसेँ त्यहाँ 40। त्यतिखेर पनि म दर्शन देखेँ, पृथ्वी नाश हुने कुराहरू अनि यो दोस्रो आगमन हुने कुराहरू मैले त्यहाँ दर्शन देखाउनु भएको थियो। अनि सेतो पुस्तक लगाएको मान्छेले मलाई बिहा गरेर लानु भएको थियो। तिमी मेरो दुलाई हो, तिमीलाई माया गर्ने मान्छे छैन, तिमी धेरै रोगी छौ, तिमीलाई प्रेम गर्छु भनेर मलाई प्रभुले रहेछ मलाई प्रेम गर्नु, मलाई माया गर्नु भएर मलाई त्यहाँ दुलाई बनाउनु भएको देखेको थिएँ दर्शनमा। सपना पनि होइन। अब 6 बजी उठेर काम गर्नु पर्थ्यो, 2 बजी 3 बजी त ओछ्यानमा पुगेको थिएँ। म त्यो दिनमा 2 बजी पुगेको थिएँ मेरो बेडरुममा। अनि नुहाइ जग्गा के पनि देखेको दर्शन भयो, किनभने देखिहाल्थेँ म। घरि घरि मात्रै सुन्छ त म त के पो भयो? समय दिन मैले अघि अब चाहिँ हुन्छ ल फेरि पनि दिदीको नेट अलिकति गडबड भयो ल, राम्रो सुनेन। हुन्छ दिदीलाई एकदमै धन्यवाद। दिदी चाहिँ दर्शनहरू देख्नुहुन्छ अनि लाइब्रेरीमा गएर चाहिँ सेवाकार्य गर्नुहुन्छ। यहाँ काठमाडौँमा आउँदा पनि गुड न्युज एफएमबाट पनि उहाँले बोल्नु भएको थियो, मेरो पास्टरले नै इन्टरभ्यू लिनुभएको थियो। अनि युट्युबभरि पनि धेरै दिदीको सेवाकार्यको बारे आउँछ। अनि हाम्रो बिचमा दिदीलाई पाउनु पनि एकदमै खुसी लाग्छ। अनि यसो कति कुरा त्यही त राई भएर पनि कति नजिक भइन्छ, कति गाउँले भएर पनि अब नजिक भइन्छ। अर्को देशमा गयो भने नेपाली भेट्यो भने झन् साह्रो नजिक भइन्छ, त्यस्तो हुन्छ अरे। अब हामी त गएको छैन होइन, त्यस्तो हुन्छ। अनि दिदी अब पहिलादेखि मेरो चर्चा पनि आएर दिदीले गवाहरू बाँड्नु भएको थियो, बाँड्नु भएको थियो, एकदमै रहेको थियो। आफ्नो प्रेयर पनि प्रार्थनामा त एकदमै त्यस्तो हुनुहुन्छ। दिदीसँग कन्ट्याक्ट पनि गरेर हामी प्रार्थनामा पनि जोइन हुन सकिन्छ है। हुन्छ सबैले अनम्युट गरिदिनु होला। म्युट गरिदिनु होला, माफ गर्नुहोस् अनम्युट रे। हुन्छ म म्युट गरिदिसकेँ। हुन्छ यति हो हाम्रो रोहित छोरा। फेरि अहिले कता जानु? रोहित हुनुहुन्छ है। रोहितले पनि आज नयाँ हुनुहुन्छ, उहाँले पनि छोटो आफ्नो परिचय अनि त्यस्तो केही ब्लेसिङ छ भनेदेखि जस्तो अब उहाँलाई पनि 2-3 मिनट आफ्नो परिचय सायद भनिदिनुहोस् न हाम्रो रोहित छोराले पनि है।
हुन्छ सानीमा यो मौकाको निम्ति समयको निम्ति यहाँ सबैजनालाई जय मसी। मेरो नाम रोहित राई अनि हाल म अहिले यता ठैबामा बस्छु गदरी छेउमा। अनि मेरो जन्मघर चाहिँ भोजपुर हो अनि राई गाउँपालिका। अनि काठमाडौँ बस्न थालेको थुप्रै भयो, लगभग 20-22 वर्ष भइसक्यो होला। अनि प्रभुलाई चिनेको चाहिँ लगभग 14-15 वर्ष भयो। अनि हाल अहिले म सानो सङ्गति झुन्ड नकिपोटमा छ, हामी धेरै छैनौँ। अनि उहाँहरूसँग सङ्गति गरिरहेको छु अनि सङ्गति दिइरहेको छु। यति नै होला सानीमा मेरो परिचय। हुन्छ सबैजनालाई जय होस्, धन्यवाद यो समयको लागि। हुन्छ, हाम्रो छोरालाई एकदमै धन्यवाद, तपाईँलाई स्वागत पनि छ। अनि हाम्रो छोरा चाहिँ भिडियोहरू पनि बनाइदिनुहुन्छ। अनि हाम्रो सुस्मिता राई बहिनी आउनुहुन्छ नि त, उहाँको पनि भिडियो 2-3वटा बनाइदिइसक्नु भएको छ। उहाँले चाहिँ कति अब र त विश्वासीहरू प्रायः जस्तो त्यसरी पनि अब अगाडि बढ्न सकिँदैन फ्रीमा खालि सोसियल सर्भिस के भन्छ होइन, फ्रीमै पनि बनाइदिनु भएको छ है सुस्मिता बहिनीको। अनि त्यसरी पनि कति चाहिँ अगाडि राख्नुपर्छ, उहाँ एडिट गर्ने, सबै मिक्सिङ गर्ने अनि भिडियोहरू बनाउने गर्नुहुन्छ उहाँ छोरा। अनि मेरो सोल्टी भन्नु न, उहाँको काकासँग गर्नुहुन्छ। एकदमै तपाईँलाई पनि स्वागत छ। अनि अब अर्को पालि पनि तिर पनि आउनुहोस्। अनि हाम्रो के अरे माया राई बहिनी र विद्या भाइ पहिला पनि आउनुभएको थियो है। माया राई भिडियो अन गरिदिनुहोस् न यदि सक्नुहुन्छ भने। ठिकै छ, यति हो। अनि आजको हाम्रो वक्ता चाहिँ हाम्रो हिमाल दाई धरानदेखि आउनुभएको छ। हाम्रो के अरे हिमाल दाई अनि भविना दाईहरू ठुल्ठुलो यसरी दाईहरू आउँदाखेरि चाहिँ खुसी पनि लाग्छ। हाम्रो भविना दाई अब वकिल हुनुहुन्छ। हाम्रो आज थिरुङ दाईहरू पास्टरहरू आउँदाखेरि हाम्रो अमर दाईहरू। अनि आज हाम्रो बिचमा हाम्रो हिमाल दाई आउनुभएको छ। उहाँलाई एकदमै हामी स्वागत गर्दछौँ हाम्रो हृदयदेखि नै। अनि उहाँ चाहिँ एकदमै पूर्वको के भन्ने आदरणीय व्यक्ति हुनुहुन्छ। अनि अस्तिको पालोको हप्तामा पनि उहाँ जोइन हुनुभएको थियो। आज उहाँलाई चाहिँ अनि यो समय दिँदैछौँ। अनि छोटो 20-25 मिनटसम्ममा हाम्रो बिचमा चाहिँ उत्साहको वचन लिएर आउनुहुन्छ। यो समय हाम्रो हिमाल दाइले चाहिँ सबैले ताली बजाई हामी स्वागत गर्नेछौँ। अनि यो समय उहाँले लिनुहुनेछ। परमेश्वरलाई धन्यवाद होस्। र आज हाम्रो राई सङ्गतिमा सहभागी हुनुहुने सम्पूर्ण पास्टर गजनजीहरू र दिदीबहिनीहरू, यहाँ सबैजनालाई म मेरो तर्फबाट अनि म सेवारत मण्डली इमानुएल कृपा मण्डलीको तर्फबाट यहाँ सबैजनालाई प्रभु येशू मसीहको पवित्र नाममा अभिवादन, जय मसीह। र सबैले सुनिरहनु भएको छ नि है? हजुर, सुनिरहेको छौँ। र आज म तपाईहरुलाई परमेश्वरको वचनबाट केही आशिषहरू म बाँड्ने छु। अनि हामी आज पुरानो नियम हामी पहिलो राजा 17 अध्यायको 1 देखि लिएर हामी 6 सम्म हेर्नेछौँ। आजको मूल पाठ रहेको छ पहिलो राजा 17 अध्यायको 1 देखि लिएर 6 सम्म। र आज परमेश्वरको वचनबाट यहाँहरूसँग यसरी आशिष बाँड्न पाउँदा म धेरै नै आभारी छु अनि परमेश्वरलाई म धन्यवाद भन्दछु। र आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ परमेश्वरको प्रबन्ध, अर्थात् परमेश्वर एउटा प्रबन्धकर्ता हुनुहुन्छ र हाम्रो जीवनमा अचम्म रीतिले उहाँले हामीलाई आवश्यक पर्ने जीवनका सबै कुराहरू को प्रबन्ध गर्नुहुने उहाँ प्रबन्धकर्ता हुनुहुन्छ। र आज हामी यही शीर्षक अन्तर्गत परमेश्वरको वचन हामी हेर्नेछौँ। र म पाठ गर्नेछु। एलियालाई कागहरूले खुवाएका। अब गिलादको तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। तब परमप्रभुको वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग
र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकिबस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। यसैले परमप्रभुले भन्नुभए चाहिँ तिनले गरे। तिनी यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिएर तिनले खोलाको पानी पिए। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। जीवित अनुग्रही दयालु प्यारो परमेश्वर, सारा ब्रह्माण्डका मालिक, सारा सृष्टिकर्ता परमेश्वर, तपाईँको चरणमा आज हामी भेला भएका छौँ हाम्रो राई सङ्गतिमा। प्यारो परमेश्वर, तपाईँको वचन जो हामीले पाठ गरेका छौँ, पहिलो राजा 17 अध्यायको 1 देखि लिएर हामी 6 सम्म पाठ गरेका छौँ। यो वचनद्वारा हामी सबैसँग बोल्नुहोस् र हामी सबैलाई तपाईँको वचनद्वारा अनुग्रह, शान्ति, आशिष मिलेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद यो वचनको निम्ति। आशिष माग्छु तपाईँ जीवित येशू ख्रीष्टको नाममा। आमेन। परमेश्वरलाई धन्यवाद होस्। र आज परमेश्वरको वचन हामीले पहिलो राजा 17 अध्यायको 1 देखि लिएर 6 सम्म हामीले पाठ गरेका छौँ र हामीले हेर्यौँ भने पाउँदछौँ। अनि पहिलो राजा दोस्रो राजा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ त्यहाँ 850 ईसा पूर्वको घटनाहरू अनि राजाहरूको इतिहास त्यही भएर चाहिँ राजा, पहिलो राजा, दोस्रो राजा भनेर भनिन्छ। अनि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि इजरायल सुलेमानको मृत्यु पश्चात चाहिँ अनि हामीले हेऱ्यौँ भने एकदमै इजरायलीहरूको इतिहास चाहिँ त्यस पछाडि एकदम चाहिँ विभाजन भएको हामी पाउँदछौँ। अनि त्यहाँ विभिन्न इजरायलमा राजाहरू आए अनि ती राजाहरू चाहिँ यहाँ हामीले हेऱ्यौँ भनेदेखि आहाब चाहिँ इजरायलको राजा भएको बेलामा यिनी चाहिँ एकदमै यिनले विवाह गरेको एताबालकी छोरी इजिबेल यिनी राजा र रानी चाहिँ यिनीहरू चाहिँ एकदमै दुष्ट विचारको, दुष्ट सोचाइ भएको राजा र रानी थिए। र त्यही समयमा परमेश्वरको वचन एलियामा आयो अनि उनले परमेश्वरको वचन त्यहाँ अगमबानी गरेका हामी पाउँदछौँ कि केही समयसम्म अर्थात् 3.5 वर्षसम्म चाहिँ त्यो ठाउँमा त्यहाँनिर त्यो देशमा चाहिँ एउटा अनिकाल हुने कुराहरू हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ कुनै वर्षा नहुने कुराहरू, कुनै शीत नपर्ने कुराहरू परमेश्वरले त्यहाँ बताउनु भयो एलियाद्वारा। अनि जब यो कुरा एलियाले बताइसकेपछि चाहिँ तपाईँले हामीले परमेश्वरको वचन हामीले यो पहिलो राजा हामीले हेऱ्यौँ भने एलियाको जीवनमा उसको सेवाकाईमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ एलियाले त्यतिखेरको राज्य सत्तामा भएको राजा र रानीले गरेका कुकृत्यहरू उनले गरेका परमेश्वरको विरुद्धमा गरेका कार्यहरूलाई जहिले पनि एलियाले चाहिँ त्यो कुरा परमेश्वरले बताउनुहुन्थ्यो। अनि त्यो कुरा चाहिँ आहाब र इजिबेललाई एलियाले बताउनुहुन्थ्यो। जब बताइसकेपछि चाहिँ उनीहरू दुष्ट राजा र रानी भएको हुनाले जहिले पनि एलियालाई चाहिँ एउटा मार्नको निम्ति अनि त्यो षड्यन्त्र गरि नै रहन्थ्यो। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ परमेश्वरले त्यहाँ एलियालाई देखाउनु भयो अनि एलियाले आहाबलाई चाहिँ भनेको हामी पाउँदछौँ, राजालाई भनेको कुरा पाउँदछौँ। निडरताका साथ परमेश्वरले जे कुरा एलियालाई भन्नुभयो त्यही कुरा चाहिँ राजालाई आहाबलाई बताउनु भयो। अनि यहाँ हामीले हेऱ्यौँ भने केही समय भने हामीले याकुबको पुस्तक 5:19 हेऱ्यौँ त्यहाँ पाउँदछौँ 3.5 वर्षसम्म 42 महिनासम्म चाहिँ त्यहाँ पानी पर्दैन, शीत पनि पर्दैन, अर्थात् त्यहाँ अनिकाल हुन्छ। किनकि त्यो अनिकाल चाहिँ त्यो राजा र रानीको दुष्ट कामहरूको कारणले गर्दाखेरि त्यहाँ त्यो कुरा त्यो दण्ड परमेश्वरले त्यो ठाउँमा त्यहाँनिर दिनु लाग्न भएको थियो। त्यो कुरा चाहिँ जब एलियाले आहाबलाई बतायो नि आहाब इजिबेल चाहिँ एकदमै क्रोध भएको, एकदमै रिसाएका हामी पाउँदछौँ। तब परमेश्वरले एलियालाई भन्नुभयो होइन, एलियालाई भन्नुभयो यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकी बस। अब त चाहिँ
करिब त्यहाँनिर हामीले यहाँ हेऱ्यौँ भने पाउँदछौँ कि यर्दनको पूर्वतिर भएको करिबको खोल्सामा गएर त चाहिँ लुकेर बस। अनि यहाँ परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने पाउँदछौँ तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि एलियासँग परमेश्वरले बोल्नुभयो अनि परमेश्वरले जुन डाइरेक्सन निर्देशन दिनुभएको छ त्यो निर्देशनमा एलियाले कुनै प्रकारको प्रश्न गरेन, कुनै प्रकारको अविश्वास गरेन। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि उनले सम्पूर्ण आफ्नो जीवन, यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि उनले आफ्नो जीवन नै परमप्रभुमा चाहिँ राखेको कुरा अनि यहाँ परमप्रभुले दिएको निर्देशनलाई पालना गरेको कुरा। जब परमेश्वरको निर्देशन हामी पालना गर्दछौँ परमेश्वरले अचम्म रीतिले हाम्रो जीवनमा काम गर्नुहुन्छ। जब हामी परमेश्वरको निर्देशनलाई हामीले परमेश्वरको वचनलाई परमेश्वरको आज्ञालाई हामीले जब त्यो आज्ञालाई पालना गर्दछौँ परमेश्वरले देखाउनु भएको बाटोमा हामी लाग्दछौँ अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ परमेश्वरको निर्देशन मा जब हामी हिँड्दछौँ भनेदेखि परमेश्वरले तपाईँ र मेरो जीवनमा अचम्म रीतिले परमेश्वरले काम गर्नुहुन्छ। एउटा डिफरेन्ट वे, एउटा भिन्न चाहिँ बाटोबाट परमेश्वरले तपाईँ र मेरो जीवनमा ब्लेसिङ आशिषहरू चाहिँ वर्षाउनुहुन्छ। यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि एलिया त्यत्रो अगमवक्ता व्यक्ति अनि उनले परमेश्वरले जे कुरा बताउनु भयो त्यो भन्ने कुरा भन्नुभयो र जहाँ भन्नुभयो जानुभयो। र हामीले यहाँ हेऱ्यौँ भने पाउँदछौँ अनि बडो यो खण्ड हेर्दाखेरि बडो मलाई अचम्म लाग्दछ कि परमेश्वर प्रबन्धकर्ता हुनुहुन्छ। परमेश्वरको आफ्नो योजना, परमेश्वरले आफ्नो काम आफ्नो तरिकाले उहाँले गर्नुहुन्छ। कतिचोटि चाहिँ परमेश्वरको काम परमेश्वरले यो तरिकाले काम गरियोस् हाम्रो जीवनमा भनेर हामी चाहिँ आफ्नो तरिका परमेश्वरलाई दिन्छौँ अनि यो चाहिँ तपाईँ र मेरो जीवनमा कतिचोटि चाहिँ यो भुल हुन्छ कि हामी चाहन्छौँ, हामी परमेश्वरमा विश्वास गर्ने व्यक्ति कतिचोटि तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारका बाधा अवरोधहरू आउँदछ। यहाँ जस्तै होइन विभिन्न किसिमको चुनौतीहरूको सामना गर्न पर्दछ, अभाव घटी कमीहरू आउँदछ, विभिन्न किसिमको घृणा आरोप प्रत्यारोप लान्छनाहरू अनि कतिचोटि हाम्रो जीवनका योजनाहरू हुँदछन्। तर हामी चाहिँ हाम्रो आफ्नो वेबाट, हाम्रो आफ्नो स्टाइलबाट, हाम्रो आफ्नो तौर तरिकाबाट परमेश्वरको काम गराउन चाहन्छौँ अनि यहाँ चाहिँ डिफ्रेन्ट हुन्छ, यहाँ चाहिँ भिन्नता हुन्छ। परमेश्वरले आफ्नो काम आफ्नो तरिकाले गर्नुहुन्छ र परमेश्वरले यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पिउनको निम्ति मिठासपूर्ण पानी, यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ खोलाको पानी, उम्रेको पानी र रोटी र मासु ल्याउनको निम्ति दिनको निम्ति कसलाई खटाउनु भएको छ, बडो अचम्म कागलाई खटाउनु भएको छ। अनि एलियाले परमेश्वरसँग यो प्रश्न गर्नु भएन कि यो त आश्चर्य कुरा हो, कसरी कागले ल्याएर खुवाउँछ। यदि हामी अहिलेको सेविकाहरू हामी हुन्थ्यौँ भने कतिचोटि हामी त्यसरी नै प्रश्न गर्छौँ परमेश्वरलाई, हुन्छ र यस्ता हाम्रो जीवनमा हुन्छ र परमेश्वर यो गर्नुहुन्छ र यस्तो पनि हुन्छ। तर यहाँ हामीले हेऱ्यौँ भनेदेखि एलियाले पहिलो कुरो परमेश्वरको निर्देशनलाई पालना गर्यो। एलियाले परमेश्वरले बताएको कुरामाथि पूर्ण रूपले विश्वास गर्यो। जब हामी हाम्रो जीवनमा परमेश्वरले दिनुभएको निर्देशनलाई पालना गर्दछौँ र परमेश्वरको वचनमा पूर्ण रूपले भरोसा गर्दछौँ, परमेश्वरको वचनमा पूर्ण रूपले विश्वास गर्दछौँ, हाम्रो जीवनमा परमेश्वरले अचम्म रीतिले काम गर्नुहुन्छ। यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ, यहाँ हामीले परमेश्वरको वचनमा यहाँ हेऱ्यौँ भने पाउँदछौँ। यसैले 5 मा हामीले हेऱ्यौँ भनेदेखि 17 को 5 मा यसैले परमप्रभुले भन्नुभयो जे तिनले गरे, तिनी यर्दनको पूर्वतिर भएको करिब खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। यहाँनिर हामीले हेरेर पाउँदछौँ। हामी रेस्टुरेन्टमा जान्छौँ है, कतिचोटि हामी खानाको निम्ति होटलमा जान्छौँ
अनि वेटर वेट्रेसहरूले चाहिँ हामीलाई खाना सर्भ गर्छ। यहाँनिर हेर्नुहोस् त, परमेश्वरको प्रबन्ध, परमेश्वरको योजना, परमेश्वरले एलियालाई यस्तो प्रबन्ध गर्नुभयो कि एलियाको वेटर को भएछ? काग। ठिक समयमा यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ होइन, बिहान रोटी र मासु, बेलुकी रोटी र मासु। कस्तो यहाँ तपाईले परमेश्वरको वचन यहाँ हेर्नु भने परमेश्वरले आफ्नो काम आफ्नो तरिकाले परमेश्वरले जुटाउनुहुन्छ, हामीलाई प्रबन्ध गर्नुहुन्छ। हामीलाई के कुराको खाँचो छ त्यो परमेश्वर हामीभन्दा पनि बढी उहाँ जान्नुहुन्छ। कतिवटा हामीले हाम्रो आफ्नो निम्ति फिक्री गर्छौँ, हाम्रो परिवारको निम्ति फिक्री गर्छौँ, हामीले सेवाकाईको निम्ति फिक्री गर्दछौँ, तर हामीभन्दा ज्यादा फिक्री गर्नुहुने हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई उहाँको आफ्नो बन्दोबस्तमा उहाँले राख्नु भएको छ। अनि उहाँ चाहिँ यहोवा यिरे परमेश्वर, जुटाउनु हुने परमेश्वर, प्रबन्धकर्ता हुनुहुन्छ। यतिखेर हामीले हेरेको छौँ होइन, लकडाउन खोलेर पनि धेरै तपाईले हेर्नुभयो भने पाउनुहुन्छ होइन, धरानमा पनि जहाँ पनि विश्वभरि यतिखेर चाहिँ एउटा महामारी छ। विश्वभरिको नेताहरूमा एउटा चिन्ता छ। अनि कतिचोटि तपाईँ हामीलाई पनि त्यो हामी परमेश्वरमा विश्वास गर्ने परमेश्वरको जनहरू हामीलाई पनि कतिचोटि त्यो चिन्ताले हामीलाई पनि चिन्ताले हाम्रो जीवनलाई पनि कतिचोटि घर गर्छ। त्यो चिन्ताले याद गर्नुहुन्छ, सबभन्दा पेनफुल यो बेलामा यदि कोही भएछ भने त्यो चाहिँ परमेश्वरको अगुवाहरू, मण्डलीका अगुवाहरू, मण्डली भवन बन्द भएको अवस्था छ है। हामी कतिचोटि जुममा अनलाइन छ, कति अनलाइन गाउँमा हेर्नुहोस् छैन, लाइन पनि कति ठाउँमा छैन। तर यो बेलामा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले आफ्नो काम आफ्नो तरिकाबाट गर्नुहुन्छ र त्यो चाहिँ तपाईँ र मेरो जीवनमा आश्चर्यपूर्ण तरिकाले उहाँले तपाईँ र मेरो जीवनमा आशिष दिनुहुन्छ। यतिखेर तपाईँ र हामीले हेऱ्यौँ भने पाउँदछौँ सम्पूर्ण शक्ति राष्ट्रहरू, तपाईँले हेर्नु भने अमेरिका, युरोप, तपाईँको एसियाको मुलुकहरू, यतिखेर त सम्पूर्ण विश्वको ज्ञानी धनी सबै मानिसहरूको ज्ञान पनि नष्ट भयो, धन पनि नष्ट भयो। यतिखेर एउटा अदृश्य एउटा भाइरसले 11 लाख मानिस चाहिँ मृत्युको मुखमा परिसक्यो। राजकुमारदेखि लिएर हैन, तलकोदेखि लिएर माथिका कर्मचारी मन्त्रीहरू यो महामारीको चपेटामा परे। परमेश्वरले देखाउनु भएको छ यतिखेर कि परमेश्वरले तपाईँ र मेरो जीवनमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ मानिसका ज्ञान, बुद्धि, धन, यी सबै कुरा परमेश्वरको अगाडि केही पनि होइन। परमेश्वरले यो कुरा आज हरेक व्यक्तिलाई उहाँले यस महामारीबाट बताउनु भएको छ। अनि तपाईँ र मैले याद गर्नुपर्ने कुरा कि जब हामी तपाईँ र म परमेश्वरको निर्देशनमा रहँदछौँ, परमेश्वरले सबै कुरामाथि हामीलाई विजय दिनुहुन्छ। तपाईँ र मैले याद गर्नुपर्ने कुरा। अनि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ एलियाको जीवनमा यहाँ हामीले हेऱ्यौँ भने कागलाई ठिक समयमा, मान्छे चाहिँ ढिलो गर्छ होइन, वेटरहरू रेस्टुरेन्टमा गयो भनेदेखि हामीले कहिले 15 मिनट कुर्नुपर्छ, कहिले आधा घन्टा कुर्नुपर्छ। तर कागलाई परमेश्वरले ठिक समयमा पठाउनुहुन्थ्यो। ठिक समयमा रोटी र यहाँनिर हामीले ल्याउन मासु चाहिँ कसले ल्याइदिन्थ्यो? कागले। अब तपाईँ आफै चाहिँ कल्पना गर्नुहोस्, तपाईँ आफै आँखा चिम्लेर कल्पना गर्नुहोस् कि तपाईको निम्ति होइन हामीले एकछिन एलियाको स्थानमा आफैलाई राखौँ र त्यो कागले मासु र रोटी ल्याएको हामी इमेज गरौँ त, कस्तो अचम्मको कुरा हो। तर परमेश्वरले एलियालाई भोकै राख्नु भएन, तिर्खै राख्नु भएन। हामीलाई यो बेला पनि परमेश्वरले तपाईँ र मेरो
जीवनबाट परमेश्वरले आफ्नो महिमा लिइरहनु भएको छ। तपाईँ र म जो परमेश्वरको चरणमा जाने व्यक्ति, कुनै कुराको अभाव उहाँले हामीलाई दिनु न, किनकि उहाँ चाहिँ सबै कुरा जुटाउनु हुने यहोवा यिरे परमेश्वर। तर उहाँले आफ्नो तरिकाबाट उहाँले काम गर्नुहुन्छ। यहाँनिर हामीले हेर्यौँ भने पाउँदछौँ एलिया, यही एलिया जसले परमेश्वरले बोल्न भएको कुरा, निर्देशन गर्न भएको कुरा उनले गरिबसे। तपाईँले 17, 18, 19 तपाईँले अध्याय हेर्नु भनेदेखि पाउनुहुन्छ। अनि यही एलियालाई चाहिँ परमेश्वरले स्वर्गमा उठाइलानु भयो। आज तपाईँ र मैले याद गर्न पर्ने कुरा, तपाईँ र मैले याद गर्न पर्ने कुरा चाहिँ जब हामी परमेश्वरको निर्देशनलाई पालना गर्दछौँ, परमेश्वरको वचनलाई हामीले पूर्ण विश्वास सहित उहाँको आज्ञालाई हामी पालन गर्दछौँ भने तपाईँ र मेरो जीवनमा उहाँले अचम्म रीतिले काम गर्नुहुन्छ। तपाईँ र मेरो जीवनमा उहाँले, तपाईँ र मेरो जीवनमा आवश्यक पर्ने कुराहरू उहाँले हामीलाई प्रबन्ध गर्नुहुन्छ, किनकि उहाँ चाहिँ असल प्रबन्धकर्ता हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ र मेरो जीवनमा उहाँले आशिषले भर्नुहुन्छ। तपाईँ र म स्थिर हुनुपर्छ। यतिखेर तपाईँ र मैले याद गर्नुपर्ने परमेश्वरको निर्देशनलाई, परमेश्वरको वचनमा रहने कुरा, यतिखेर प्रार्थना गर्ने कुरा, यतिखेर आफ्नो विश्वासलाई स्थिर बनाउने कुरा याद गर्नुहुन्छ। पूर्वमा मैले यहाँलाई भन्नुपर्छ, एकजना पास्टरले चाहिँ सुसाइड गर्नुभयो। पास्टरले, तपाईहरुलाई थाहा छैन किन? जब त्यो मैले सुने मलाई यति धेरै चाहिँ पीडा भयो कि किन चाहिँ, किनकि परमेश्वरमा जब हामी भरोसा गर्दछौं भनेदेखि यी सबै कुरामा त उहाँले विजय दिनुहुन्छ नि। यी सबै कुरा, हाम्रो समस्या, हाम्रा घटीकमी, हामीलाई आइपरेका विभिन्न चुनौतीहरूमाथि परमेश्वरले विजय दिनुहुन्छ, किनकि उहाँ चाहिँ हामीलाई विजय दिनुहुने परमेश्वर हुनुहुन्छ। आज याद गर्नुहुन्छ कोरोनाले कति मर्यो? कोरोनाले 700 लगभग पुग्यो। याद गर्नुहुन्छ सुसाइड गरेर आत्महत्या गर्ने कतिजनाले आत्महत्या गरे? तपाई लकडाउन पछिको डाटा हेर्नुहोस्। किनभने परमेश्वर प्रति पूर्ण रूपले भरोसा मानिसले गरेन। परमेश्वर सबै कुरामाथि उहाँले हाम्रो जीवनमा उहाँले अक्षम्म रीतिले आशिष दिनुहुन्छ, अक्षम्म रीतिले जुटाउनुहुन्छ, प्रबन्धकर्ता हुनुहुन्छ। धेरै व्यापारीहरू अनि धेरै जवानहरू, धेरै व्यक्तिहरूले यतिखेर यो एउटा कहरमा चाहिँ आफ्नो जीवनलाई क्विट गरे, हार खाए। तर तपाईं र मलाई चाहिँ परमेश्वरले हारपूर्ण जीवनको निम्ति चुन्नु भएको होइन। तपाईं र मलाई चाहिँ, तपाईं र मैले चाहिँ संसारमाथि विजय हुनको निम्ति र तपाईं र मलाई विजयको जीवन दिनको निम्ति एलियालाई जस्तै, एलिया साधारण व्यक्ति थियो, तर ती साधारण व्यक्तिलाई परमेश्वरले असाधारण काम गर्नुभयो। तपाईं र मेरो जीवनबाट परमेश्वरले यसरी नै असाधारण काम गर्नुहुन्छ। तर तपाईं र मैले याद गर्नुपर्ने, पहिलो परमेश्वरको निर्देशन मान्नुपर्ने, परमेश्वरको वचनमा पूर्ण विश्वास गर्नुपर्ने, परमेश्वरको आज्ञा जब हामी पालन गर्दछौं, परमेश्वरले अचम्म रीतिले हाम्रो जीवनमा, हाम्रो जीवनद्वारा हाम्रो सन्ततिलाई उहाँले आशिष दिनुहुन्छ। यहाँ तपाईले हेर्नुभयो भनेदेखि पाउनुहुन्छ। आज म तपाईहरुलाई यही नै आशिष बाँड्दछु। तपाईं र मैले याद गर्नुपर्ने कुरा चाहिँ, तपाईं र मैले याद गर्नुपर्ने एलियालाई जुटाउनु हुने परमेश्वर आज तपाईं र मलाई पनि जुटाउनुहुन्छ। साधारण एलियालाई असाधारण शक्ति दिनुहुने परमेश्वर तपाईं र मलाई उहाँले त्यही असाधारण शक्ति र सामर्थ्य उहाँले दिन चाहनुहुन्छ, दिनुहुन्छ। तर तपाईं र म चाहिँ तयारी हुनुपर्छ। तपाईं र म चाहिँ उहाँको निर्देशन पालन गर्ने, उहाँको
पूर्ण विश्वासमा रहन पर्ने उहाँको आज्ञा जब हामी पालन गर्दछौँ भनेदेखि परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। तपाईँ र मेरो घटी कमीलाई, तपाईँ र मेरो सम्पूर्ण समस्याहरूमाथि उहाँले विजय दिनुहुन्छ। तपाईँ र मेरो घटी कमीलाई उहाँले पुरा गर्नुहुन्छ, किनकि उहाँ जुटाउनु हुने यहोवा यिरे हुनुहुन्छ। तपाईँहरू सब जतिजना आज हामी भेला भएका छौँ आफ्नो यतिखेर समस्याहरू होलान्, तर याद गर्नुहोस् ती सबै समस्याहरू भन्दा माथि चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी उहाँमा भरोसा गर्छौँ उहाँले आफ्नो तरिकाबाट ती सबै समस्याहरू, ती सबै चुनौतीहरू, ती सबै घटी कमीहरू माथि तपाईँ र मलाई विजय दिनुहुन्छ। आमेन। परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुन्छ। तपाईँ र मेरो निम्ति उहाँले जुटाउनुहुन्छ। जसरी एलियाको निम्ति काग हटाइदिनु भयो हैन, तपाईँ र मेरो जीवनमा परमेश्वरले अवश्य नै आशिष दिनुहुन्छ। तपाईँ र मेरो जीवन आशिषित भएर अनि यो पुस्ता हाम्रो जेनेरेसनको लागि तपाईँ र म चाहिँ आशिषको स्रोत बन्न पर्दछ। आमेन आमेन आमेन। तपाईँ र म चाहिँ आशिषको स्रोत बन्न पर्दछ। जसरी एलिया चाहिँ तपाईले याकुबको पुस्तकमा हेर्नुभयो भनेदेखि याकुबले एलियाको तपाईले हेर्नुभयो भनेदेखि पाउनुहुन्छ एलियाको साक्षी, एलियाको बारेमा उनले याकुबको पुस्तक 5 अध्यायको 19 मा तपाईले हेर्नुभयो भनेदेखि त्यहाँ उनले कोट गरेको छ। त्यसकारण हामीले जेनेरेसन टु जेनेरेसन है, पुस्तादेखि पुस्तासम्मको आशिष बग्ने कुरा तपाईँ र मेरो जीवनमा यो हुन पर्दछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हामी एकछिन मौन बस्नेछौँ अनि यतिखेर हामी परमेश्वरलाई हाम्रो जीवनमा, हाम्रो देशमा र हाम्रो परिवारमा परमेश्वरले आफ्नो तरिकाबाट उहाँले काम गर्नुहुन्छ, उहाँले जुटाउनुहुन्छ, उहाँ प्रबन्धकर्ता हुनुहुन्छ। उहाँले सबै कुरामाथि हामीलाई, हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई, हाम्रो देशलाई र विश्वलाई नै विजय दिनुहुन्छ। हामी आफू प्रभुको चरणमा हामी आउनेछौँ। जसरी एलियाले परमेश्वरको निर्देशनलाई पालना गर्यो, उनले कुनै किसिमको तर्कहरू गरेन। परमेश्वरले देखाउनु भएको, बताउनु भएको कुरालाई पूर्ण विश्वासका साथ पूर्ण भरोसा गर्यो, परमेश्वरको आज्ञालाई पालन गर्यो। परमेश्वरले एलियाको जीवनद्वारा अचम्मको काम गर्नुभयो र एलियालाई परमेश्वरले जुटाउनु भयो। एलियाको निम्ति कागहरूलाई खटाउनु भयो। प्रभु हामी तपाईको चरणमा आउँदछौँ। यी समय तपाईको पावदानमा आइकन तपाईको शक्तिशाली वचन आज हामीले सुनेका छौँ, हेरेका छौँ, मरण गरेका छौँ। तपाईँ असल प्रबन्धकर्ता हुनुहुन्छ। तपाईँ यी सबै कुरामाथि विजय दिनुहुने विजयका प्रभु हुनुहुन्छ। हे प्रभु, तपाईको आशिष हाम्रो जीवनमा रहोस्। तपाईले हामीले सोचेको भन्दा भिन्न तरिकाले काम गर्नुहुने परमेश्वर, तपाईले आफ्नो तरिकाबाट काम गर्नुहोस् हाम्रो जीवनमा र हाम्रो जीवनद्वारा यस देशमा र विश्वमा तपाईले आशिष दिनुहोस् र हाम्रो सन्तति, आउने भावी पुस्ता हाम्रो जीवनद्वारा उनीहरूले प्रशस्त आशिष पाउन सकोस्, आशिष बगेर हाम्रो पुस्ता आशिषित बन्न सकोस्। प्रार्थना चाहन्छु तपाईँ जीवित येशू ख्रीष्टको नाममा। आमेन। सबैलाई जय मसीह। जय मसीह। हुन्छ, हिमन दाइलाई एकदमै धन्यवाद। ल ज्याक्सन दाइ पनि आइपुग्नु भयो। ज्याक्सन दाइले एकदमै बल्ल भुलेर झन्डै ज्याक्सन दाइ तपाईँको भाइ दौरो दाइ पनि हुनुहुन्छ उता। धन्यवाद हिमाल दाजुलाई, एकदम धन्यवाद मिठो वचनको लागि, दाजुको उत्साहको लागि। वचनद्वारा धेरै हामी सबैजना उत्साहित छौँ। धन्यवाद दाजुलाई। यो समय हामीसँग टाइम छ, भर्खर 5 बजेर 6 मिनेट मात्रै गयो। हामी केही समय हामी प्रार्थनाहरू गर्नेछौँ। यो समय चाहिँ हाम्रो अमर दाइले लिनुहुनेछ अनि उहाँले इन्टरनेसनल प्रार्थना अनि बिरामीहरूको लागि 1-2 सरो हामी प्रार्थना गर्नेछौँ। यो समय चाहिँ हाम्रो पास्टर अमर दाजुले लिनुहुनेछ।
हजुर सबैजनालाई विजय येशू ख्रीष्टको नाममा जय मसीह। जय मसीह अमर भाइ। हजुर सबैजनालाई जय मसीह। हामी साँच्चै नै बडो भाग्यशाली छौँ हामी राई सोसाइटी। वचन पनि एकदमै उत्साहवर्धक हामीले सुन्यौँ। आदरणीय हाम्रो हिमाल सरलाई धेरै धेरै धन्यवाद छ। उहाँले एलियाको जीवनबाट हामीलाई साँच्चै नै एकदमै सारगर्भित ढङ्गबाट उहाँले आशिषित गराउनु भयो। मलाई बडो चित्त बुझ्दो कुरा चाहिँ काग जस्तो एउटा होइन एउटा तुच्छ चराले एलियालाई तातो तातो ढुङ्गोमा पोलिएको अनि रोटी अनि मासु अनि त्यस्तो अवस्थामा चाहिँ पुऱ्याइदिएको र पुरै मात्रामा चाहिँ तृप्त हुन सकेको भने परमेश्वरको आज्ञा अनि परमेश्वरको महान कुराहरू चाहिँ कति आशिषको कुरा छ। उहाँले एकदम आशिषको। जब हामीलाई खाँचो अवस्थामा पर्छौँ, घटी कमीमा, भोक प्यासमा, नाङ्गा अवस्थामा पर्छौँ, परमेश्वरले हामीलाई अवश्य रूपमा हामीलाई बडो एकदमै महत्त्वपूर्णको साथमा हाम्रो वास्ता गर्नुहुन्छ। हामीले साँच्चै नै राम्रो वचन सुन्न पाएको छौँ। धरानबाट हिमाल सरलाई धन्यवाद भन्न चाहन्छु आफ्नो व्यक्तिगत तर्फबाट पनि। र प्रत्यक्ष रूपमा उहाँसँग भेटघाट त भएको छैन, एक दिन हामी भेट्ने अपेक्षा गर्दछौँ। र हाम्रो राई सोसाइटी साँच्चै नै हामी आशिषित छौँ। हामीले एक दिन विश्वलाई जित्नुपर्छ, प्रार्थना गर्नुपर्छ विश्वको लागि, विश्वमा छरिएर रहनुभएका हाम्रा राईहरूको लागि, दाजुभाइ दिदीबहिनीहरूको लागि। र हामीले जुन समयबाट कमसेकम 1 वर्ष बढी भयो हामी यो राई सङ्गति सुरु गरेको। अनि हाम्रो थिम भजन 133 को 1बाट हामीले त्यो थिम बनाएर यसरी एउटा चाहिँ बडो उत्साह र एउटा समर्पणकारी हामीले यो सेवाकाई सुरु गऱ्यौँ। अनि सुरु गर्नलाई थोरै थियौँ र बिचबिचमा समयको परिस्थिति विभिन्न किसिमका समस्याहरूको कारणले गर्दाखेरि भेटघाट गर्दै थियौँ। यो कोभिड-19 को कहरको कारणले गर्दाखेरि कतिपय हामी भेटघाट गर्नलाई पनि अहिले थोरै छौँ। यो अनलाइनमा हामीले सङ्गति गरिरहेका छौँ। धेरै ठाउँबाट हामीले यसरी भेटघाट गर्न पाइरहेको कुराहरू म महसुस गरिरहेको छु। विशेष गरिकन हाम्रो दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु आफ्नो व्यक्तिगत तर्फबाट। जति पनि यो राई सङ्गतिको लागि पहल गरिराख्नु भएको, प्रार्थना गरिराख्नु भएको, एकदमै ज्ञात अज्ञात प्रत्यक्ष अप्रत्यक्ष रूपमा दुःख कष्ट गरिकन यो हाम्रो सङ्गतिलाई हामी अगाडि प्रार्थनाको साथ अगाडि बढिरहनुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो व्यक्तिगत तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। र निरन्तर हामी प्रार्थनामा छौँ। अलिकति हामी हाम्रो राई सङ्गति सुरु गर्नुको मकसद भनेको हामीलाई थाहा छ। कुनै पनि कुरोमा हामीले अस्ति नै हामी यो कुरो चाहिँ सुनिरहेका थियौँ र बुझ्दै पनि छ र बुझ्छौँ कि हामी चाहिँ एउटा राईहरूको एउटा चाहिँ स्वार्थपूर्ण ढङ्गले शर्त र स्वार्थमा हामीले सुरु गरेको छैनौँ। तर कतिवटा हाम्रो चाहिँ दाजुभाइहरू हुनुहुन्छ, कृषिमा विश्वास नगर्नु भएको दाजुभाइ दिदीबहिनी, डक्टर, इन्जिनियर, पाइलटदेखि लिएर थुप्रै पृष्ठभूमिका हाम्रा राई भाइहरू हुनुहुन्छ। अनि उहाँहरूको लागि प्रार्थना, उहाँहरूलाई कृषिमा जित्नको लागि नै हामीले यो एउटा नितान्त एउटा होलिस्टिकली भन्नु पर्दाखेरि हामीले चाहिँ सुरु गरेको हाम्रो सङ्गति हो। यस कारणले गर्दाखेरि यसमा कुनै पनि व्यक्तिगत सामूहिक स्वार्थ र शर्त पनि छैन। शर्त छ भनेदेखिलाई हामीले प्रभुको महान आज्ञा पुरा गर्नको लागि नै यो सङ्गति सुरु गरेका छौँ। र बिस्तारै बिस्तारै हामी टाढा टाढा अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ। अनि उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। विशेष गरिकन हाम्रो अध्यक्षज्यू हाम्रो राजेश भाइलाई अनि उहाँलाई पनि धन्यवाद, बहिनी मार्था अनि थुप्रै हुनुहुन्छ यहाँ स्वदेशमा रहेर निरन्तर रूपमा। विशेष गरिकन हाम्रो पास्टर टङ्का, पास्टर राजु थुलुङ अनि हाम्रो विभिन्न यो के अरे जुमलाई चाहिँ हामीलाई के अरे निरन्तर रूपमा जोडिनको लागि यो डेटाहरू चाहिँ चलाउने अनि जति पनि प्रभुको छोराहरू दासहरू हुनुहुन्छ सबैलाई धन्यवाद भन्न चाहन्छु। हुन्छ बहिनी, यो समय मलाई दिनुभएको लागि हामी विशेष गरिकन हामी प्रार्थना गरौँ। अहिले
अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रा दाजुभाइहरू हुनुहुन्छ अनि उहाँहरूको लागि र विशेष गरिकन हामी प्रार्थना गरौँ। यो सङ्गतिले, यो राई फेलोसिपले हामीलाई चाहिँ धेरै एकदमै सहजतामा नजिकपनाबाट सबै राईहरूलाई चिनाउन सकिने एउटा माध्यम बन्न सकोस् अनि यसैको लागि हामी प्रार्थना गरौँ। विशेष गरिकन बहिनी, मैले प्रार्थना गर्नुपर्ने खास विषय चाहिँ एकपटक भनिदिनु न बहिनी, मैले खास कुन टपिकमा गर्नुपर्ने होला? इन्टरसेसन प्रार्थना भन्ने गरिदिनुहोस् न, देश विदेशको त्यस्तै। हजुर, हुन्छ। हामी राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हुनुहुने हाम्रो देशका सबै हाम्रो राईहरूको लागि विशेष गरी प्रार्थना गरौँ र म यो एकदमै चिरस्थायी हुन सकोस्, लङ लास्टिङ हुन सकोस्। परमेश्वरले हामीलाई अगाडि अझै थुप्रै कुराहरू हाम्रो काँधमा दिनुभएको छ अनि सबै व्यक्तित्वहरूको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ है। परमेश्वर पिता, हामी तपाईँलाई विशेष गरिकन धन्यवाद दिन्छौँ। सारा आदर, भक्ति, इज्जत र गौरवको परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरले हामीलाई यसरी एकतामा हाम्रो राई दाजुभाइ दिदीबहिनीहरूलाई जोड्नु भएको छ। साँच्चै नै हामीले प्रभु तपाईँको महिमाको लागि यो काम हामीले सुरु गरेका छौँ अनि यो चाहिँ परमेश्वरको महान आज्ञाको लागि नै हो। प्रभु, हामीलाई प्रभु साँच्चै नै यो कर छ र हाम्रो जिम्मेवारी छ, किन भन्दाखेरि हामीले पाएको प्रभु यो जिम्मेवारीलाई हामीले पुरा गर्नु पर्दछ। प्रभु, हामी कुनै पनि स्वार्थ र शर्तमा होइन, कुनै पनि राईहरूको गुटबन्दी अरू कुनै पनि कुराहरूसँग हाम्रो गुटबन्दी छैन। तर पनि परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशुद्ध हामी राई भाइहरू, दाजुभाइ दिदीबहिनीहरू मिलेर संसारमा, नेपालमा अनि विभिन्न देशमा रहनुभएका हाम्रा दाजुभाइहरूको लागि अनि यसरी हामी एकतामा आउन सकौँ र एकतामा रहेर नै हामीले आत्मालाई जित्न सकौँ भनिकन नै हामी एकतामा प्रभु रहेर प्रार्थना गर्दछौँ। तपाईँलाई धन्यवाद होस्। यो सङ्गति अनि यो प्रार्थना सङ्गति अनि हाम्रो यो सेवकाई पूर्ण रूपले प्रभु तपाईँ परमेश्वरमा हामी भरोसा राख्दै एउटा चिरस्थायी बन्न सकोस् भनिकन निरन्तर प्रार्थना गर्दछौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा प्रभु यो कोरोनाको समस्या अनि यस्ता किसिमका कहरबाट कतिजना छेद विच्छेद भएका छन्, उनीहरूका आफ्नो मन मस्तिष्कहरू पुरा प्रभु यसरी छेद विच्छेद भएका छन् अनि जसलाई हामी साँच्चै नै तपाईँ परमेश्वरले उहाँहरूको मन, उहाँहरूको हृदय, उहाँहरूको जीवनमा तपाईँले खुसियाली ल्याउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। जो जति हामीसँग राईहरू विश्वभरि छरिएर रहेका अनि सबैको निम्ति प्रार्थना गर्छौँ। हाम्रो प्रभु यो सेवकाईलाई प्रभुका हातमा राख्दछौँ। निरन्तर हरेक राईहरूको हातमा जित्न सकौँ। सबैले परमप्रभु परमेश्वरलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनिकन चिन्न सक्नुभएको छ, जसले विश्वास गर्नुभएको छैन। हरेक सबैको निम्ति प्रार्थना गर्दछौँ। परमेश्वर, सबै कुराको लागि धन्यवाद। हाम्रो प्रार्थना तपाईँले सुन्नुहुने, तपाईँ अनि उत्तर दिनुहुने परमप्रभु तपाईँ नै हुनुहुन्छ। सम्पूर्ण कुराको लागि प्रार्थना बिन्ती माग्दछौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। हुन्छ, हाम्रो पास्टर अमर दाजुलाई धन्यवाद दिन चाहन्छौँ अनि हामी आज विश्वास दाई पनि उहाँ पनि मण्डलीको अब सबै कार्यभार उहाँले नै सम्हाल्नुहुन्छ अनि कति समयमा जोइन हुन सक्नुहुन्न अनि दानियल बाँधा दाई पनि त्यस्तै अब घरेलुसँग फलोअप गर्नुपर्छ भन्नुहुन्थ्यो अनि धेरै अस्तिको पालो हुँदै आउनेहरू पास्टर दाई दिदीहरू अनि कतिजना जोइन हुन सक्नु भएको छैन अनि आज हाम्रो राजेश दाई हुनुहुन्छ अनि राजेश दाईले यो समय दिनुभन्दा अगाडि आराधना म्याम मेरो भाउजू पढ्नुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ आराधना राई लामा हो। तर भाउजू के अरे दाई राई भएको कारणले हामीले एकदमै राईहरूलाई चाहिँ नजिक सोच्नुहुन्छ अनि जस म झन् भाउजूसँग एकदमै क्लोज छु अनि उहाँले केही समय लिने इच्छा गर्नुभएको थियो। अब के भन्नुहुन्छ यो समय छोटो समय भाउजूलाई, त्यसपछि हाम्रो राजेश दाईले लिनेछ। भाउजूलाई यो समय आराधना राई लामालाई। जय मसीह। सर्वप्रथम सबैजना राई सङ्गतिमा सुनिरहनु भएको छ है आवाज हजुरहरूले? सबैलाई अनि थ्याङ्क यू सबैजनालाई। अनि सर्वप्रथम अघि नै उहाँले इन्ट्रोडक्सन त दिइसक्नु भएको छ, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, तर पनि क्रिस्टको नाममा सबैलाई जय मसीह छ। अनि विशेष गरी अघि पास्टर गुरुबा हिमाल राई गुरुबाले वचन दिनुभएको छ, थ्याङ्क यू सो मच होइन।
परमेश्वरले चाहिँ हामीलाई आज यति राम्रो शक्तिशाली वचन दिनको लागि प्रभुले आफ्नो छोरालाई मलाई चाहिँ एकदमै एकदमै ब्लेसिङ भएको छ उहाँको वचन नै। अनि त्योभन्दा पहिला मरियम राई सिस्टरले भन्नुभएको थियो, हामी पढेको छैन, उहाँको लागि पनि मलाई केही 1-2 सप्ताह भन्ने मन लाग्यो। अनि हाम्रो अहिले भर्खरै पास्टर गुरुबाले हिमाल सरले दिनुभएको वचन चाहिँ मेरो लागि एकदमै ब्लेसिङ भएको छ। र मैले चाहिँ खास गरी छोटो समय लिन चाहेको कारण चाहिँ थोरै होइन, अब अघि उहाँले वचन दिएको भन्नुभएको थियो नि, कागले पनि हामीहरूलाई भने जस्तै एक्चुअली म चाहिँ मेरो बाबा चाहिँ बुद्धिस्ट फ्यामिलीको हुनुहुन्छ अनि मेरो मम्मी चाहिँ क्रिस्चियन फ्यामिलीको थियो। र थोरै एकदमै थोरै छोटो किसिमले म छिटो भन्छु। अनि मेरो बाबा चाहिँ हेलेम्बुको हो। अनि उहाँको आफन्तहरू चाहिँ अब कोही चाहिँ अब भनौँ न राजनीतितिर पनि हुनुहुन्थ्यो, तर मेरो बाबा चाहिँ पछि चाहिँ उहाँ विश्वासी हुनुभयो। अनि मेरो आमा चाहिँ सिक्किमको लेप्चा हुनुहुन्छ, उहाँ चाहिँ जोरथाङ सिक्किमको हो। अनि अहिले हालमा हामीहरू चाहिँ काठमाडौँ। अनि म जन्मेको ठाउँ चाहिँ भुटान हो। मेरो बाबाले पहिला भुटानमा काम गर्नुहुन्थ्यो अनि मेरो बाल्यकाल चाहिँ भुटानमा। अनि टिन एजमा चाहिँ अब हामी चाहिँ 11 पढ्दै गर्दाखेरि चाहिँ हामी काठमाडौँ आएको हो 1983 मा। र विशेष गरी हाम्रो परिवारमा पनि परमेश्वरले महान र बुझ्नै नसक्ने अनगिन्तीको आश्चर्य कर्म नै गर्नु भएको थियो। त्यही कारणले मलाई अझ उहाँले आजको वचन चाहिँ साँच्चै नै मेरो लागि थियो भन्ने म चाहिँ एकदमै एक्सेप्ट गरेको छु। के अरे मेरो दाइ चाहिँ जब चाहिँ भनौँ न मेरो बाबा चाहिँ एकदमै बुद्धिस्ट मङ्कको चाहिँ पुजारीको छोरो हुनुहुन्छ। बुद्धिस्ट मङ्क भनेपछि त बुझ्नुहुन्छ। अनि मेरो हेलेम्बुमा चाहिँ हाम्रो ठुलो चाहिँ बुद्धिस्टको टेम्पल पनि छ होइन। अनि त्यस्तो फ्यामिलीबाट मेरो बाबालाई चाहिँ कसरी अब त्यो चाहिँ अब सबै भनिरहनलाई अहिले फुर्सद छैन। अनि तर केही समय मेरो दाई 4 वर्षको उमेर हुँदाखेरि चाहिँ भनौँ न डक्टरले एकदमै माया मारिसकेको लास्ट स्टेजमा चाहिँ उहाँलाई सक्दैन, अब तिमी केही छैन। अनि मेरो बाबाले सबै भनौँ न धामी झाँक्री जति जे गर्नुपर्ने सबै गरे, उहाँहरूको सबै विधिहरू गरे। तर अन्तिममा गएर विजय चाहिँ ख्रिस्ट यीशुमा भएको कारणले गर्दाखेरि अनि उहाँले चाहिँ एउटा रायोको दाना जति विश्वासको कारणले गर्दाखेरि आज त्यो फ्यामिली चाहिँ ख्रिस्टमा बाँचेको छ। र मेरो आमाले चाहिँ धेरै कुराहरू सहनु पर्यो। र उहाँले चाहिँ मेरो बाबाले लास्टमा भन्नुभयो, किनभने हामी लामा फ्यामिली हो, अलिकति बोलीहरू त्यस्तै हुन्छ, अलिकति एकदम सिधा स्ट्रेट फरवर्ड के। अब बोल्दाखेरि पनि हजुर तपाईँलाई थाहा छ हाम्रो आङ्काजी शेर्पाले बोल्दाखेरि ज्यूले बोल्दाखेरि कसरी बोल्नुहुन्छ कुनै भाषाहरू होइन। अनि त्यस्तै मेरो बाबाले चाहिँ ल तिम्रो परमेश्वरले चाहिँ निकै पार्छ त पक्कै भन्ने किसिमले चाहिँ उहाँलाई प्रश्न गर्दाखेरि मेरो आमाले भन्नुभयो कि पक्कै के गर्नुपर्छ त तिम्रो परमेश्वरलाई, के धूप चढाउनु पर्छ कि पैसा के पनि पर्दैन, जस्ट विश्वास। जसरी कप्तानले होइन, उहाँ त नन क्रिस्चियन हुनुहुन्थ्यो कप्तान। अनि त्यो एउटा रायोको दानाको विश्वासले मेरो दादा 4 वर्षको उमेर हुँदाखेरि लास्टमा डक्टर चाहिँ एउटा माध्यम मात्रै भएर सानो एउटा औषधि लेख्दै अब सब कुछ ऊपर वाले के हात में है भने सर के इन्डियामा गएको है। त्यतिखेर म सानो थिएँ अरे। अनि म चाहिँ एकदमै क्वेसन सोधिरहेको थिएँ अरे क्या सबै त्यो हस्पिटलमा बस्दाखेरि। अनि मेरो आमाले चाहिँ धेरै दर्शनहरू देख्नुभयो अरे, प्रभुको दर्शनहरू देखेर सेतो पोका ल्याएर प्रभुले निको पारे सबै देख। तर मेरो बाबा चाहिँ नन क्रिस्चियन भएकोले गर्दाखेरि उहाँलाई चाहिँ त्यो विश्वास गर्न चाहिँ एकदम असम्भव थियो। तर पनि अब लास्टमा डक्टरले चाहिँ सब कुछ ऊपरवाला के हात में है, हम त अब सिर्फ माध्यम मात्रै भनेर यसरी हिन्दीमा के भन्नुभएछ। अनि मेरो बाबा त अब चाहिँ अब त्यो सानो एउटा दबाई मात्रै लिएर अनि उहाँहरू रिटर्न आउनुभयो इन्डियामा। अनि त्यो विश्वासको कारणले गर्दाखेरि अहिले अब भनौँ न डक्टरलाई चाहिँ त्यो डक्टर भन्दा पनि डक्टर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्थ्यो। अब यस कारणले गर्दाखेरि अघि उहाँले भन्नुभयो कागलाई अराउनुहुन्छ भन्ने कुरामा चाहिँ म एकदमै 100/100 म बिलिभ गर्छु। र अहिले हाम्रो यहाँ अगाडि हाम्रो नयन भाइ पनि हुनुहुन्छ होइन, जसले होइन उहाँलाई पनि कति कुराहरू चाहिँ परमेश्वरले है यो छोराको लागि पनि हजुरहरूले प्रार्थना गर्नुहोस् कि अहिले अब यो भन्दै अब अरूहरू सानो कुराहरू पार्टहरू मैले छुट्टिन्छ होला, त्यसको लागि एकदमै पछि फेरि बताउने छु। जसरी हाम्रो सही थुङ्गा लेख्ने हाम्रो व्याकुल माइला सर हुनुहुन्छ, उहाँलाई मैले भेट्ने मौका पाएँ। अनि त्यो भेट्नेमा चाहिँ यो प्रभुको छोराको पनि हात छ है, यहाँ हाम्रो नयन भाइको पनि हात छ। अनि अस्तिको पाला मैले धीरज राईको लागि नि प्रार्थना गरिदिनु भने, किनकि म उहाँसँग भेटिन्छ, उहाँहरू पनि होइन संसारको लागि त धेरै राम्रो छ अनि राम्रो मानवता भएकोहरू हो। अनि व्याकुल माइला सर पनि उहाँले लाजस थुलुङ राईलाई यति धेरै चाहिँ रेस्पेक्ट गर्नु हुँदो रहेछ। अनि उहाँसँग मेरो भेट्ने मौका पायो र उहाँ चाहिँ अन्तै जाने
सुरुमा स्याटरडेको दिनमा हाम्रो स्कुलमा प्रोग्राम हुँदाखेरि परमेश्वरले यसरी मिलाइदिनु भयो के उहाँलाई भेट्नलाई यति गाह्रो पर्यो। अनि मलाई त्यो गाह्रो पर्दाखेरि हाम्रो जसरी अघि भन्नुभयो नि कागले भने जस्तै अनि हाम्रो नयन भाइले चाहिँ मैले भने मेरो हस्बेन्डले चाहिँ यो सहिथुङ्गा लेख्ने सरलाई पनि बोलाउनुपर्छ हाम्रो स्कुलमा कुनै दिन, किनकि उहाँले 5 मिनट भए पनि एकदमै भनौँ न एउटा सबै राष्ट्रलाई झुकाउनु भएको छ। मैले धेरै कुराहरू भन्नलाई टाइम नभएकोले गर्दा म एकदम छोटो छोटो गरी भन्छु। अनि उहाँलाई मैले भेट्ने मौका पाएँ। अनि उहाँले भन्नुभयो कुन स्कुल के यता भन्नुभयो। मैले भने म चाहिँ राईको श्रीमती हो, तर चाहिँ म चाहिँ खास गरी भन्यो भने लामा फ्यामिलीको भने। अनि त्यति मैले फोन टु फोनमा गर्दाखेरि परमेश्वरले त्यहाँ काम गर्नुभयो र उहाँ यो ठाउँमा आउनुभयो। र त्यस्तै गरी अघि उहाँले भन्नुभएको जस्तै हाम्रो परमेश्वर त स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वरलाई हामी सबैजना जति पनि अहिले अनलाइन सङ्गति हुनेले साँच्चै नै ताली बजाउनु पर्छ। उहाँ चाहिँ साँच्चै नै हामी मानिसले झुटा बोल्छ, मानिसले धोका दिन्छ, तर उहाँले 100/100 धोका दिनुहुन्न। अनि जुन चाहिँ तपाईँ चाहिँ अघि नै हिमाल भक्त गुरुबाले भन्नुभएको वचन चाहिँ साँच्चै नै उहाँले होइन उहाँले चाहनुभयो भने पशुदेखि लिएर हरेक चिजहरूलाई चलाएर चाहिँ हाम्रो निम्ति उयो गर्नुहुन्छ। अनि हामीहरू चाहिँ हाम्रो फ्यामिली चाहिँ साँच्चीकै भन्यो भने हामीहरू पनि बुद्धिस्ट सबै मिक्स म्याक्स भएको, तर परमेश्वरले कसरी चाहिँ फिल्टराइज गरेर चाहिँ आज हामीलाई यहाँसम्म ल्याउनु भयो कि उहाँ चाहिँ साँच्चै नै विश्वास योग्य परमेश्वर हुनुहुन्छ। र आज साँच्चै नै अघि भन्नुभयो होइन एउटा राई सङ्गति चाहिँ एउटा परिचय मात्रै हो, तर हामी सबै परमेश्वरको छोराछोरी हो होइन। जस्तो हाम्रो माता म्याम पनि बिचरा उहाँले पनि कति कुराहरू बिचरा होइन अब चाहिँ सर विदेशमा हुनुहुन्छ, उहाँ यति हाम्रो लागि कति खट्नु भएको छ। हामी सबै दाजुभाइ दिदीबहिनीको लागि एउटा चाहिँ भनौँ न आशिषको माध्यम बन्नुभएछ। अनि त्यसमा चाहिँ जस्ट मैले चाहिँ एउटा थोपा एउटा भनौँ प्रभुको छोरी भएर मैले के गर्न सक्छु र उहाँले गर्दै गरेको राम्रो काममा मैले पनि एक थोपा केही हेल्प हुन्छ कि भनेर कुनै बिना स्वार्थ चाहिँ मैले उहाँलाई चाहिँ, किनकि उहाँ पनि एउटा होइन प्रभुले होइन मार्था र मरियमको त हजुरहरू सबैलाई थाहा छ होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ जोडाउने काम गर्नुभएकोमा एकदमै खुसी लाग्छ। र कतिजनाले चाहिँ प्रश्न होला सायद होइन यो लामाको छोरी कहाँ बिचमा आएर घुस्यो, तर त्यो मेरो कुनै स्वार्थ छैन, मलाई कुनै पनि उयो छैन। म चाहिँ तपाईँहरूलाई जसरी प्रभु येशू ख्रीष्टले अराउनु भएको छ तपाईँ हामी चाहिँ मिलेर एउटा आशिषको माध्यम अघि नै उहाँ सरले भन्नुभयो जस्तो यो पुस्तालाई आशिष दिने छोराछोरी हुने विभिन्न गिफ्ट छ, हामीलाई विभिन्न वरदानहरू छ दिएको। त्यो वरदानलाई हामी जस्ट एउटा सहयोगी भावना भएर गर्ने चाहिँ त्यो चाहिँ एउटा ख्रीष्टको मन हो। र ख्रीष्टको मन हुँदाखेरि कहिले कहिले भनाइ पनि आउँछ, गाली पनि आउँदो रहेछ, तर पनि हामी चाहिँ ख्रीष्ट जस्तै बन्न सकौँ भनेर हामीहरूलाई सबैको लागि प्रार्थना गरिदिनुहोस् होइन। अब समय धेरै अब यताउता भन्दै जाँदाखेरि धेरै लामो कहानी नै हुन्छ र जाँदै होइन अब भन्न त धेरै थियो, तर अघि उहाँ मरियम तपाईँको होइन उहाँले चाहिँ भन्दै गर्दा म त पढ्न पनि पाएन यता। अनि म चाहिँ एउटा शिक्षाको ठाउँमा भएकोले गर्दाखेरि मैले धेरै यस्तो दिदीबहिनी दाजुभाइहरूलाई धेरै एल्डर गुरुबाहरू पास्टर गुरुबाहरू जो नपढेको हुनुहुन्छ उहाँहरूको पीडित हृदयलाई चाहिँ साँच्चै नै मलमपट्टि लाउने चाहिँ ख्रीष्टको वचन बाहेक अरू केही पनि छैन। र यस बखत म सानो नम्र निवेदन गर्छु कि हाम्रो नयन भाइले पहिलो कोरिन्थी 1:18 लिएर 31 पढिदिने म अनुरोध गर्दछु। अनि यो वचनले चाहिँ जतिजना नपढेका दिदीबहिनी आमा बाबाहरूलाई यो वचनले प्रेरणा गर्छ। संसारको कुनै थोकले चाहिँ हामीहरूलाई भनौँ न इन्करेजमेन्ट दिँदैन, परमेश्वरको जीवित वचनले चाहिँ हामीलाई इन्करेजमेन्ट दिन्छ। धेरै अगुवाजनहरू नपढेका अगुवाजनहरू नपढेका दिदीबहिनीहरूको जहिले पनि त्यो गुनासो हुन्छ। अनि म जहिले पनि उहाँहरूलाई भन्ने गर्छु परमेश्वरले चाहिँ एउटा विश्वासमा धनी बनाएको छ। यस कारणले गर्दाखेरि कहिले पनि तपाईँहरू निराश नहुनुहोस् होइन, परमेश्वरको वचनमा हेर्नुहोस्, मान्छेको हेराइमा होइन सोचाइमा होइन। र उहाँले अघि भन्दै गर्दाखेरि मलाई धेरै कस्तो एकदमै उयो लाग्यो, किनभने धेरै आज अभिभावक जीवहरू होइन प्यारेन्ट्सहरू कतिजनाको यस्तै गुनासो हुन्छ। अनि म चाहिँ प्रभुको छोरीहरू छोराहरूलाई चाहिँ यो वचनहरू धेरै वचन छ त्यस्तो अहिलेलाई चाहिँ म यो मात्रै नयन भाइले पढिदिनुहोस् न। पहिलो कोरिन्थी 1:18 लिएर 31 आदर धना बहिनी हजुर
हजुर तपाईँ हेलेम्बुकै हो? हेलेम्बुकै हो? हो हजुर तपाईँ हेलेम्बुकै हो? हो हजुर हजुर पनि हेलेम्बुको हो कि? अनि होइन, म एउटा इतिहास सोध्न मन लाग्यो के। हेलेम्बुको सबभन्दा पहिलो विश्वासी क्रिस्चियन को चिन्नुहुन्छ? मलाई थाहा छैन। म जन्मेको चाहिँ भुटानमा हो। मेरो बाबा चाहिँ हेलेम्बुको हुनुहुन्छ। अनि हाम्रो बाल्यकाल चाहिँ मैले अघि भनिहालेँ, हामी भुटानमा नै हुर्केको बढेको। अनि म हेलेम्बु चाहिँ मेरो काकाले पहिला मेरो काका सांसदमा चाहिँ उयो गर्दै हुनुहुँदाखेरि हामीलाई यसो लानु भएको थियो। अनि कहिले कहिले मात्रै जाने गरेको थियो, धेरै भयो नगएको। तर मलाई त्यति त थाहा छैन। ल उसो भए एउटा इतिहास मलाई थाहा छ, म तपाईँ सुन्नुहोस् है। हस् हेलेम्बुको पहिलो विश्वासी हुनुहुन्थ्यो चेचे तुक्पा भन्ने। ज्याक्सन दाजु भाउजू पछि छलफल गरौँ ल। पहिला बाइबल पद पढेर हाम्रो सङ्गत सिद्धम, त्यसपछि हामी गफ गरौँ। म टाइम दिन्छु तपाईँहरूलाई। नयन भाइले बाइबल पद पढिदिनुहोस् न। पहिलो कोरिन्थी 1को 18देखि 31सम्म पढिदिनुहोस् न नयन भाइले। 18 देखि 31 हो। पढिदिनुहोस् ल नयन भाइ, शीर्षक पनि पढिदिनुहोस् ल। फर्स्टमा के भनेको छ त्यो वचनले? पहिलो कोरिन्थी 18 देखि कति भन्नुभयो? 31 हो। हजुर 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 18 देखि ल हुन्छ। म हाम्रो म्याम हुनुहुन्छ, उहाँले मलाई यो अनुरोध गर्नुभयो, म पढिदिन्छु होइन। यहाँ शीर्षकमा लेखिएको छ, सबैले बाइबल पल्टाउनु भयो होला होइन। यहाँ के लेखेको छ भने ख्रिस्ट नै परमेश्वरको ज्ञान र शक्ति। शीर्षक रहेछ है, ख्रिस्ट नै परमेश्वरको ज्ञान र शक्ति। अनि 18मा यसरी लेखिएको छ, किनकि क्रुसको सन्देश नष्ट भएकाहरूका निम्ति मूर्खता हो, र हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। 19मा छ, किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु र चतुरहरूको चतुर्याइ विफल तुल्याउनेछु। तपाईँहरू आफै बुझ्नु होला। यो म 20मा सरसर पढिदिन्छु। सरस्वती 20मा लेखेको छ, बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? 21मा संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। यहुदीहरू चिन्न माग्छन् र ग्रीकहरू बुद्धिको खोजमा छन्, तर हामी चाहिँ क्रुसमा टाँगिनु भएका ख्रिस्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति बाधा र अन्य जातिहरूका निम्ति मूर्खता हो, तर ती बोलावट भएकाहरूका निम्ति चाहे यहुदीहरू हुन् वा ग्रीकहरू हुन् ख्रिस्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। 26मा भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ यो विचार गर। संसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना चाहिँ खानदानी थिएनौ। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगन्य कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन् र कुनै प्राणीले परमेश्वरको सामुन्ने अहङ्कार नगरोस्। परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रिस्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। धन्यवाद। मैले पढिसकेँ।
यहाँले सुन्नुभयो होला। थ्याङ्क यू नाइन भाइलाई थ्याङ्क यू अनि मार्था म्यामलाई पनि एकदमै थ्याङ्क यू अनि सबै टिमहरूलाई राइट टिमहरूलाई थ्याङ्क यू सो मच। मलाई विश्वास गरेर तपाईँहरूले मलाई यहाँसम्म चाहिँ आउनु भनेर नम्र निवेदन गर्नुभयो र मैले अघि पनि भने मेरो कुनै पनि स्वार्थ छैन, जस्ट तपाईँहरूलाई म हेल्प गर्नको लागि अथवा मैले सकेको ज्ञान अथवा मैले सकेको प्रेरणाको स्रोत गर्नको लागि मात्रै म यहाँ आएको हो। यस कारणले अघि नै भने परमेश्वरको वचनले भन्नुभएको छ र हामी चाहिँ ख्रिस्टको छोराछोरी भएको त्यो प्रेममा चाहिँ म आएको हुँ र मार्था अघि मरियम दिदीलाई पनि यो वचनले चाहिँ सबैजनालाई के अब हामी सबैले अहिले यो पेन्डेमिक समयमा बुझिहालेको छौँ र अघि हाम्रो गुरुबा हिमाल गुरुबाले पनि त्यति राम्रोसँगले हामीलाई यति राम्रोसँगले बताउनु भयो। वन्स अगेन थ्याङ्क यू सो मच यो टिमहरूलाई अनि परमेश्वरले सबैजनालाई प्रशस्त आशीष दिउँ अनि समयको लागि धन्यवाद। हुन्छ, हाम्रो आराधना म्याम भाउजूलाई एकदमै धन्यवाद। अनि उहाँ चाहिँ तपाईँहरूको पायोनियर स्कुलको चाहिँ फाउन्डर एन्ड डाइरेक्टर हुनुहुन्छ अनि दाइ चाहिँ प्रिन्सिपल हुनुहुन्छ अनि उहाँले धेरै बच्चाहरू पनि अब राख्नुभएको छ, रेखदेख गर्नुहुन्छ। एकदमै उहाँ असल व्यक्ति हुनुहुन्छ धेरै। अनि स्कुलको कार्यक्रम हुँदी ठुल्ठुलो व्यक्तिहरूलाई बोलाउनुहुन्छ, प्यारेन्ट्स डे हुँदी अनि उहाँसँग चाहिँ धेरै मान्छेहरूको चाहिँ कनेक्ट छ। हुन्छ भाउजूले एकदमै धन्यवाद। अनि यस समय हाम्रो राजेश दाई हाम्रो पृथ्वी सोसाइटीको चाहिँ अब अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ अनि आउनेलाई अनि धन्यवाद दिँदै अनि केही भन्नुहुन्छ। राजेश दाई भिडियो अन गरेर सबैलाई जय मसी। अर्को पनि सङ्गति सुरु भइरहेको छ उता तर म यता पनि बसिरहेको छु, यतै ध्यान दिइरहेको छु प्रायः। एकदम धन्यवाद दिन चाहन्छु। अगाडि दिदीले गवाइदिनु भएको थियो, असल गवाईको लागि एकदम धन्यवाद। साथै हाम्रो अमर दाजुलाई धन्यवाद प्रार्थनाको लागि। अनि विशेष धन्यवाद दाजुको उत्साहको निम्ति वचनद्वारा हामी यहाँ जतिजना सहभागी छौँ सबैलाई उत्साह दिनुभएको छ। यहाँको वचनको लागि धन्यवाद। यस्तो व्यस्तताको कारण पनि तपाईँहरू थाकिनु भएको छैन अनि हरेक ठाउँमा आफ्नो ठाउँमा हामी व्यस्तता छौँ, आफ्नो मण्डलीमा आफ्नो मण्डलीबाट सङ्गतिहरू अथवा भन्नुपर्दा चाहिँ सबैलाई आज हिजो चाहिँ सङ्गति गर्दा गर्दा यो अनलाइनबाट धेरै ठाउँमा सङ्गति भएर हुन्छ, धेरै ठाउँमा बोल्नुपर्ने हुन्छ, धेरै ठाउँमा सहभागी हुनुपर्ने भएको हुनाले एकदम गाह्रो पनि छ। तर पनि यस्तो हुँदा पनि विशेष हाम्रो अग्रजन हाम्रो दाजुहरूले समय दिइराख्नु भएको छ। यो सङ्गतिलाई प्राथमिकता तपाईँले दिनुभएको छ। म एकदम हृदयदेखि हामी कमिटीद्वारा तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि विशेष हिमाल दाजुलाई धन्यवाद, तपाईँको यस्तो व्यस्तताको समयमा पनि यसरी समय दिनुभयो र उत्साहको वचन बाँडिदिनु भयो। आगामी आउने दिनमा पनि आशा गर्दछु दाजुको उपस्थितिको निम्ति यसरी नै उत्साहको निम्ति धेरै म अथवा हामी कमिटीहरू एकदम आशा गर्दछौँ। धन्यवाद दिन चाहन्छु दाजुलाई उत्साहको वचनको निम्ति। अनि आराधना म्यामलाई पनि धन्यवाद, तपाईँको कुरा के राख्नुभयो, आशिष कुरा राख्नु भएको छ, धन्यवाद। अनि तपाईँले जतिले उत्साह साथ तपाईँले सहभागी दिएर यो राई सोसाइटीलाई अझै परमेश्वरको महिमाको निम्ति अगाडि बढाउँदै हुनुहुन्छ, तपाईँको उपस्थितिमा धन्यवाद। अनि तपाईँहरूको सबैको उपस्थितिको कारणले परमेश्वरको महिमा पनि हुँदछ, म विश्वास गर्दछु। धन्यवाद। आगामी आउने दिनमा पनि हामी यसरी भेटेर परमेश्वरको महिमा गर्दै जाउँ, परमेश्वरलाई उचाल्दै जाउँ अनि एकअर्काको परिचय गर्दै एकअर्काको नजिक हुँदै परमेश्वरलाई हामी धन्यवाद दिँदै अगाडि बढ्दै जाउँ। धन्यवाद यो समयको निम्ति। दाजुलाई धन्यवाद दिन्छु। अनि हामी अन्तिममा आइसकेको छौँ। हामी अनि अन्तिमको प्रार्थना गर्नेछौँ अनि आशिषको प्रार्थना। अनि हाम्रो पास्टर राजु थुलुङ दाई हुनुहुन्छ हाम्रो साथमा, अनि दाईले अन्तिमको प्रार्थना अनि आशिषको प्रार्थना गरिदिनुहोस्। अनि आज नि यहीँनिर हाम्रो जुन राई सङ्गति चाहिँ अन्तिम भएको घोषणा गर्दछु। अनि अर्को पालि चाहिँ नि सेम यही टाइममा हो 4 बजीदेखि अनि यही जुम पनि हो, जुम आइडी सबै त्यही हो। तपाईँहरू आउनुहोस्। अनि भवन दाई कता निस्किनु भएछ, दाईले किन पर्दै खप्दा गरेको राई सङ्गति खोलेको राई चर्च खोलेको भन्नुहुँदै थियो। राई चर्च होइन, यो राई फेलोसिप हो। अनि यो चाहिँ कति कुरा अब हामीले भेटघाट हुने, एकअर्कामा नजिक हुने भनेर अनि गरेको हो। अनि प्रायः अघि मरियम दिदी नयाँ आउनुभएको थियो, अनि रोहित छोरा मेरो आउनुभएको थियो यसरी, अनि विवेक भाइ जोडिराख्नु भएको छ नयाँ नयाँ। यसरी आउनुहोस्। अनि यो चाहिँ हाम्रो अझै नजिक हुने ठाउँ स्थान हो, थलो हो। अनि कुनै यो के अरे चर्च पनि होइन, त्यसरी सम्झेर आउनुहोस्। अनि विशेष त हिमाल दाले एकदमै हृदयदेखि धन्यवाद। हाम्रो अग्रज
दाइ हुनुहुन्छ एकदमै सिनियर दाइ पनि। दाइलाई फेरि पनि टाइम छ भने जोइन हुन सक्नुहुन्छ, आउनुहोस्, तपाईँलाई एकदमै ग्रेट वेलकम छ। अनि अन्तिममा अनि हाम्रो राजु थुलुङ दाइले अन्तिमको प्रार्थना अनि आशिषको प्रार्थना गरिदिनुहोस्। हुन्छ, यो समय दाइलाई दिँदैछु। थ्याङ्क यू भेरी मच। जय मसीह सबैजनालाई फेरि पनि परमेश्वरलाई धन्यवाद भएको होस्। ल हामी आजको राई सङ्गतिको अन्त्यतिर हामी आइपुगेका छौँ र म आजको जतिजनाले सेयरिङ गर्नुभयो, हाम्रो मरियम दिदी पूर्वबाट बाङ्गेमा हुनुहुँदो रहेछ उहाँ सुनसरीमा, र हाम्रो आदरणीय पास्टर भाइ हिमाल जोसेफ राई मेरो अति नै आत्मीय सहकर्मी हुनुहुन्छ र उहाँले अति नै आशिषमय वचन हाम्रो बिचमा एलियाको जीवनबाट राखिदिनु भयो। धन्यवाद छ हाम्रो पास्टर हिमाल जोसेफ राईलाई, धेरै धन्यवाद छ। र हाम्रो आराधना मेमलाई पनि धेरै धन्यवाद। यु आर रियल्ली इन्करेजिङ अस इन आवर फेलोसिप। वी रियल्ली गिभ थ्याङ्क्स टु यु। धेरै धन्यवाद भन्न चाहन्छौँ र एक दुई शब्द भनेर हामी अन्तिम प्रार्थना गर्नेछौँ है। र धेरैजनाले त्यही नै भन्छ, अघि मार्था बहिनीले भन्दै हुनुहुन्थ्यो के हो राई सङ्गति, राई चर्च सुरु गर्न आँटेको के हो, गुटबन्दी गर्न आँटेको के हो भन्ने कुराहरू धेरै नै हामीले सामना गर्न परिरहेको छ। त्यस कारणले गर्दाखेरि वाट आई वान्ट टु से इज, परमेश्वरले, मैले अस्ति वचन भनेको थिएँ, परमेश्वरले हामी राई जातिहरूलाई आज चुन्नु भएको छ, बोलाउनु भएको छ र आज हामी राई जातिहरूलाई एक अर्कामा पहिलो यो राई सङ्गतिको पहिलो उद्देश्य चाहिँ एक अर्कामा हाम्रो जान पहिचान होस्। लेट अस नो इच अदर। हामी एक अर्कालाई चिन्न सकौँ। हामीले एक अर्कालाई, कति पास्टरहरू छन्, कति जवानहरू छन्, बट वी डु नट नो, बट दिस राई सङ्गति विल मेक अस भेरी क्लोज, मेक अस ब्रिङ अस टुगेदर। र यो चाहिँ हाम्रो आफ्नो आफ्नो चर्च छ, हाम्रो आफ्नो आफ्नो फ्यामिली छ, आफ्नो आफ्नो मिनिस्ट्री छ। वी हेभ आवर ओन चर्चेस, so we are not establishing राई चर्चेस another church। तर हामी आफ्नो सानो एउटा समय निकालेर राईले राईलाई धार लगाउने काम, फलामले फलामलाई धार लगाउँछ भन्छ नि है। राईहरू धारिलो भयो भने, राईहरू जोसिलो भयो भने राईहरूलाई हामीले जित्न सक्छौँ र आफ्नो जातिलाई हामीले जित्न सक्छौँ। आफ्नो जातिलाई मात्र नभएर भोलि हामी राई जातिहरू अरू जातिहरूको बिचमा एउटा असल साक्षी र गवाई, नुन र ज्योति हामी बन्न सकौँ है। यसु प्रभुले भन्नुभयो तिमीहरू चाहिँ यो संसारको ज्योति र पृथ्वीको नुन हौ भन्नुभएको छ। त्यस कारणले गर्दा हामी राई जातिहरू किन एक्लै अर्कालाई हौसला नदिने, प्रोत्साहन नदिने, एक्लै अर्कालाई किन नजित्ने होइन। हामीले आफ्नो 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 जातिहरूलाई पहिला जित्यौँ भने, अनि वी राई ट्राइब्स इफ वी बिकम स्ट्रङ, देन वी विल बी च्यानल अफ ब्लेसिङ्स फर अदर ट्राइब्स। हामी चाहिँ त्यस कारणले गर्दाखेरि अरू जातिहरूको बिचमा हामी राई जातिहरू चाहिँ किन च्यानल अफ ब्लेसिङ्स नबन्ने, हामी चाहिँ एउटा स्रोत, एउटा मुहान, आशिषको मुहान बन्न सकौँ भन्ने हाम्रो यो योजना हो। कुनै पनि एउटा गुटबन्दी गर्ने, अर्को चर्च खोल्ने, अर्को चर्चको मान्छेलाई अर्को चर्चमा लाने, बिगार्ने होइन। तर हामी जहाँ छौँ त्यही नै एकले अर्कालाई इन्करेज गर्ने, इन्सपायर गर्ने, एकले अर्कामा भएको आशिषहरूलाई आदान प्रदान गर्ने, एन्ड मेक इच अदर स्ट्रङ इन द लर्ड है। त्यो चाहिँ हाम्रो उद्देश्य हो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, पूर्वमा भाइ हाम्रो जोसेफ हिमाल राई हुनुहुन्छ, तपाईँ अस्ति पनि आउनुभयो, आज पनि आउनुभयो। अब नेक्स्ट टाइम चाहिँ तपाईँले कमसेकम 2 जना ल्याउनुहोस् धरानबाट, पूर्वबाट अरू 2 जना राईहरूलाई प्लस गर्ने कोसिस गर्नु होला। र हाम्रो मेरियम सिस्टर तपाईँले पनि अरूलाई, हाम्रो अहिले दिपेन राई यहाँ देखिरहेको छु मैले, विवेक राई, तपाईँले आफ्नो साथीहरूलाई बोलाउनुहोस्। लेट अस कल आवर राई पिपल and let us come together and be strong, and we will be the channel of blessing for the other tribes, other people. Amen. Even हाम्रो राईहरुमा पनि अब theologianहरु छ, डक्टरहरु छ, but we do not know them. So we want to know them. We want to bring them together, and we want to know each other. We want to have their blessings selling together, and we become strong. That is our aim, our goal. So हामी त्यसो भन्ने बेला चाहिँ हामीले त्यसो भन्नु कि यो चाहिँ कुनै राई संगति राई चर्च सुरु गर्ने, अर्को संगति सुरु गर्ने, अर्को चर्चको मान्छे हाम्रोमा ल्याउने, not, it is not like that. यो चाहिँ encouraging each other, simply encouraging each other
है, एकले अर्कालाई उत्साह र प्रोत्साहन दिने। अनि हामीलाई यसो प्रभुले के भन्नुभएको छ भने प्रेरित 1:8 मा तिमीहरूमाथि जब तिमीहरू चाहिँ पर्खिरह जब तिमीहरूमाथि पवित्र आत्मा आउनुहुन्छ र तिमीहरू चाहिँ यरुसलेममा अनि यहुदियामा सामरियामा र संसारको अन्तसम्म चाहिँ मेरो गवाही हुनेछौ भन्नुभएको छ नि त होइन। र सामरिया भनेको चाहिँ हाम्रो आफ्नो ठाउँ हो, हाम्रो आफ्नो ठाउँमा आफ्नो जातिभित्र हामी गवाही हुनु पर्यो नि, हामी साक्षी हुनु पर्यो। अघि धीरज राईको कुरा आउँदै थियो, राजेश पाल राईको कुरा आउँदै थियो। let us bring them also, let us approach to them also होइन। धीरज राई हाम्रो विभिन्न अरू व्यक्तित्वहरू हुनुहुन्छ, राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँका पनि हामी राजनीतिहरू पुगौँ न। हामी युथहरूले प्रोग्राम गरौँ, त्यो प्रोग्रामहरूमा हामी उहाँलाई बोलाउँ, हाम्रो विभिन्न कार्यक्रमहरू हामीले गरेर उहाँसम्म हामी पुग्न सक्छौँ। हामी राईहरू, राईलाई जित्यौँ भने, सम्पूर्ण राईलाई जित्यौँ भने त हामी सबै राईहरू मिलेर फेरि अरूलाई जित्न सक्छौँ नि त। द्याट इज द आवर गोल। सो परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र अघि हामीले आज वचन सुने जस्तै हामी सबै जहाँ चाहिँ रोटी र परमेश्वरको रोटी र पानी ल्याउने, परमेश्वरको आशिष ल्याउने कागहरू बन्न सकौँ हामी है। उहाँले हामीलाई त्यस्तो आशिष ल्याउने व्यक्तिहरू बनाउनु भएको होस्। ओके, हुन्छ। फेरि पनि धेरै धन्यवाद। हामी अर्को शनिबार फेरि भेट्ने नै छौँ। परमेश्वरले यहाँहरू सबैजनालाई धेरै धेरै आशिष दिनुभएको होस्। गड ब्लेस यु अल। हुन्छ, हामी आउनुहोस् प्रार्थना गरौँ है। हालेलुया। सर्वशक्तिमान जिउँदो दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको महान प्रेम, महान कृपा, अनुग्रह, भलाइ, विविध आशिषको लागि। तपाईँ परमेश्वरले हामी यस पृथ्वीमा रहेका सम्पूर्ण जातिहरूलाई बनाउने परमेश्वर, सबै जातिहरूलाई तपाईँले बनाउनु भएको र सबै जातिहरू तपाईँको दृष्टिकोणमा अति नै समान रूपमा महत्त्वपूर्ण छन्। र आज हामीलाई विभिन्न जातिहरू मध्येबाट हामी राई जातिलाई तपाईँले चुन्नुभयो, बोलाउनु भयो र आफ्नो सन्तान बनाउनु भएको छ। र हामी चाहन्छौँ हामी राई जातिहरू यहुदी जातिहरू जस्तै र आशिषको मूल बन्न सकौँ। हामी एकले अर्कालाई उत्साह र प्रोत्साहन दिन सकौँ, प्रेरणा दिन सकौँ। हामीले पाएको आशिषहरू एकअर्कामा बाँडेर हाम्रो जातिहरू बलियो बनाउन सकौँ। हामी हाम्रो राई जातिहरू बलियो भएर हाम्रो आफ्नो जातिहरूलाई हामीले जित्न सकौँ र हाम्रो जातिहरू चाहिँ अरू जातिहरूको लागि आशिषको मूल हामी बन्न सकौँ। प्रभु तपाईँले हामीलाई प्रयोग गर्नुहोस् यो सङ्गतिबाट पनि। र धेरै हाम्रा राई जातिका कलाकारहरू राजनीतिक क्षेत्रमा, विभिन्न क्षेत्रमा रहेका व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँसम्म पनि हाम्रो यो सङ्गतिको पहुँच त्यहाँसम्म पनि भएको होस्। हामीलाई बाटोहरू खोलिदिनुहोस् र हामीलाई अझै धेरै जनालाई, धेरै युथहरू, धेरै आउने नयाँ जेनेरेसनहरूलाई पनि हामीले यहाँ जोड्न सकौँ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ जसलाई तपाईँले दर्शन दिनुभयो। मार्था बहिनीको लागि धेरै धन्यवाद छ, राजेश भाइको लागि धेरै धन्यवाद छ। र हामी निरन्तर एकसाथ मिलेर प्रभु यो सङ्गतिलाई अझै बलियो बनाउँदै हामी अगाडि जान सकौँ र तपाईँको आशिषको मूल हामी बन्न सकौँ। प्रभु धन्यवाद दिन्छौँ आजको सङ्गतिको लागि, आजको गवाई, साक्षी, वचन सेयरिङ सबै कुराको लागि धन्यवाद दिँदै अब हामी यहाँबाट छुट्छौँ। फेरि शरीरमा सङ्गतिमा अर्को पटक यसरी नै भेट्न भइन्जेल तपाईँको उपस्थिति, शान्ति, सुरक्षा हामी हरेक प्रत्येकसँग रहेको होस् भन्दै आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन। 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 जय मसीह सबैजनालाई। गड ब्लेस यु अल। अर्को पालि पनि सबैजना जोइन हुनुहोस्। हुन्छ हजुर। थ्याङ्क यू भेरी मच हिमाल भाइ, वन्स अगेन पास्टर बुवा। हजुरलाई पनि धन्यवाद। हाम्रो राजेश भाइ अनि हाम्रो सबैजनालाई एकदमै धेरै धन्यवाद। अनि मेरो समय म एकदम निकाल्ने प्रयास गर्छु अर्को शनिबार पनि। र यो शनिबार चाहिँ प्राय धन्यवाद। हामी सबै बिजी हुन्छौँ है। अनि कहाँबाट वचनको सेवाकाईको लागि, कहिले मिटिङको लागि भइरहेको हुन्छ। तर अनि म एकदमै अर्कोचोटि अनि साथीहरूलाई पनि म सेयरिङ गर्नेछु। दुईजना है, हाम्रो पास्टर